गुरु शंकर रूपिणं यमाश्रितो हि वक्रोऽपि चंद्र सर्वत्र वन्दते। एकं नित्यं विमलमचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सतगुरुतं नमामि। परम पूज्य इष्टदेव, समादरणीय दर्शकबिन्दहरू र आज यो श्रावणको महिना चलिरहेको छ र यसै पनि आज जति पनि सनातन धर्मावलम्बीहरू कि अनेकौं देवी देवताहरू साथसाथै आफ्नो इष्टदेव मान शक्तिहरूको आराधना स्तोत्र गानहरू गरि नै रहने हाम्रो परम्परा र यो मानव जीवन प्राप्त गरेका छौं हामीले र यो मानव जीवनमा ईश्वर अनुभूति आत्माको दर्शन सबैभन्दा सर्वश्रेष्ठ विषय हो र यही विषयलाई आत्मसात गर्दै नि कि भक्तहरू कि यो श्रावणको महिनामा आराध्यदेव पशुपतिनाथ भगवान शिव शंकरको उपासना आराधना गर्ने गर्छन् र यो श्रावणको महिना यसै पनि भक्तिमय महिना हो र भक्तहरूको भक्ति भावना उजागर गर्नुको निम्ति कि स्वयं भगवान शंकरले आफ्नी अर्धाङ्गिनी माता पार्वतीलाई पनि सत्संगको माध्यमद्वारा सम्झाउनु भएको उदाहरणहरू आज हामीले प्रशस्त मात्रामा पाएका छौं र भगवान शंकर आर्तदेव भगवान सम्झाउनुहुन्छ कि आफ्नी अर्धाङ्गिनी माता पार्वतीलाई, किनकि माता पार्वती सधैँ सधैँ नै सहस्र विष्णु नामको पूजा आराधना उहाँले गरि नै रहनुहुन्थ्यो। त एक दिन स्वयं आफ्ना पति महाराज शिव प्रभुलाई माता पार्वतीले देख्नुहुन्छ त माता पार्वतीलाई मनमा यो प्रकारको जिज्ञासा भाव उत्पन्न हुन्छ कि देवको पनि देव महादेव स्वयं शिव भगवान कि आँखा बन्द गरेर पद्मासन लगाएर कसको आराधना गरिरहनु भएको छ र माता पार्वती सोध्नुहुन्छ कि हे पति महाराज, हजुर आँखा बन्द गरेर पद्मासन लगाएर सदा सर्वदा कसको आराधना गर्नुहुन्छ? किनकि म साथै पृथ्वी लोकका सारा प्राणी तपाईका भक्तहरू तपाईको आराधना गर्छन्, शिव स्तोत्रहरू गाउने गर्छन्, त साथै बेलपत्र र जुन तपाईलाई सधैँ सधैँ तपाईको शिवलिङ्गमा कि पानी अर्पण गर्ने गर्छन्, जल चढाउने गर्छन्, त तपाई कसको आराधना गर्नुहुन्छ? तब भगवान शंकर माता पार्वतीलाई सम्झाउँदै भन्नुहुन्छ कि हे पार्वती, तिमी 33 कोटी देवी देवताको पूजा अर्चना तिमी गरिरहन्छौ, सहस्र विष्णु नामको पाठ तिमी गरिरहन्छौ, तर त्यो सहस्र विष्णु नामको पाठ भन्दा कि तिमीलाई म एउटा यस्तो तत्त्वको बोध गराउँछु जुन तत्त्वलाई प्राप्त गरिसकेपछि अरु कसैलाई पनि आराधना गरिरहनुको आवश्यकता पर्दैन भनेर भगवान शंकर माता पार्वतीलाई सत्संगको माध्यमद्वारा सम्झाउनुहुन्छ। उमा कहूँ मैं अनुभव अपना,
सत हरि भजन बिना जगत सब सपना। सत्य त एक हरिको भजन हो। यो जगत जति पनि यो प्रपञ्च माया तिमीले देखिरहेकी छौ, यो सबै के हो त नश्वर हो, क्षणिक हो। त त्यसकारण कि जुन सहस्र विष्णु नामको तिमी पाठ गर्छौ र बार बार तिमीले यो जन्म मरणलाई वरण गरिरहनु परेको छ र यो जन्म मरणको चक्रबाट पनि तिमीले छुटकारा प्राप्त गर्न सकेकी छैनौ। तिमी बार बार जन्म लिन्छौ, सहस्र विष्णु नामको पाठ गर्छौ, त साथसाथै तिमी अनेकौं स्तोत्रहरूको जाप गर्दै तिमी यही नै आराधना गर्छौ कि म शिवजी पति पाऊँ भनेर। र तिम्रो 108 चोटि तिम्रो जन्म भइसक्यो, तिमीले मृत्युलाई वरण गरिसक्यौ, तर तिमी यही नै आराधना गर्छौ कि म शिवजी पति पाऊँ भनेर। तर वो शिव शक्ति, हे पार्वती, यो चराचर जगतलाई चलाउने वाला उही शिव शक्ति हो र तिमी भित्र पनि त्यो शक्ति विद्यमान छ र आफू भित्रको त्यो तत्त्वलाई तिमीले प्राप्त गरिसकेपछि, जानिसकेपछि तिमीले यो चराचर जगतलाई स्वयं आफै नै जान्दछौ। त त्यसकारण कि म पनि त्यही शक्तिको आराधना गर्छु, उपासना गर्छु र सारा मृत्युलोकका प्राणी मनुष्यहरूलाई पनि कि त्यही शक्तिको उपासना गर्नुको निम्ति म प्रेरित गर्छु भनेर भगवान शङ्कर माता पार्वतीलाई कुराहरू सम्झाउनुहुन्छ कि महादेव कहे निर्वाणी, सुनो गिरजा अमर कहानी। जब प्राण अपान उठावे तब कुंडलिनी उठ जावे, शून्य शिखर में प्राणी सुनो गिरजा अमर कहानी। जुन अमर कहिले पनि नाश नहुने तत्त्वको ज्ञान, तत्त्वको जुन कहानीको रूपमा, सत्सङ्गको रूपमा यसरी भगवान शङ्कर माता पार्वतीलाई सम्झाउनुहुन्छ। त त्यो अमर कहानी भन्नु नि कि जुन आत्माको चर्चा हो, किनकि आत्मा कहिले पनि नाश हुँदैन, आत्मा अजर छ, अमर छ, अविनाशी छ। त त्यही कुरालाई गीतामा पनि सम्झाएको छ कि यो आत्मालाई न शस्त्र काट्छ यसलाई, न आगोले नै जलाउँदछ, न पानीले गलाउँछ यसलाई, न हावाले नै सुकाउँदछ भनेर कि यसरी गीतामा पनि आत्माको अति मिठो चर्चा पाइन्छ। त त्यसकारण आज हाम्रा जति पनि महान पुरुषहरू यस धरातलमा शरीर रूपमा आएर मानव समाजलाई सम्झाउनु भयो, त सर्वप्रथम सत्सङ्गको माध्यमद्वारा आत्माको चर्चा गर्नुभयो, मनुष्य जीवनको महिमा गाउनुभयो। त मनुष्य जीवनको महिमा तब नै सार्थक छ कि जब मानव भित्र त्यो चलायमान आत्मा जो कहिले पनि नाश नहुने, कुनै शस्त्र अस्त्रले भेदन गर्नु नसक्ने, आगोले जलाउनु नसक्ने, पानीले गलाउनु नसक्ने, हावाले उडाउनु नसक्ने कि जुन आत्मा कि मानव शरीरभित्र जब विद्यमान छ तब त्यो शक्ति विद्यमान छौन्जालसम्म कि मानव के छ त जीवित छ। मानवले कि यो चराचर जगतलाई कि अवलोकन गर्नु सक्छ, अनुभूति गर्नु सक्छ, तर त्यो आत्मा एक शक्ति निस्केर जाने बित्तिकै कि जसलाई गीतामा अविनाशी भनेर बताएको छ, त त्यो शक्ति निस्किने बित्तिकै कि यो शरीरको पनि कुनै अस्तित्व रहने छैन। त त्यसै कारण आदरणीय श्रोताबिन कि जुन शरीरको महिमा, मनुष्य जीवनको मूल्याङ्कन तब मात्र यसरी सन्तहरूले बताउनु भयो कि जब मानवले उस शक्तिको भजन गर्दछ। त त्यसकारण स्वयं भगवान शङ्करले पनि त्यही यो चराचर जगतलाई चलाउने वाला जुन ईश्वरीय शक्ति, आत्मा शक्ति कि जुन मानव भित्र निहित छ र यो चराचर जगतलाई चलाइरहेको छ उही शक्तिले, त आज त्यो शक्तिको भजन स्वयं भगवान शङ्कर त साथसाथै कि माता पार्वतीलाई पनि त्यो शक्तिको भजन गर्ने
कि भगवान शङ्करले प्रेरणा दिनुहुन्छ। त त्यसकारण कि त्यो शक्तिको भजन गरे बिना कि आज यो श्रावणको महिनामा जति नै आज हामी गङ्गाजल चढाउँ, बेलपत्र चढाउँ, कि आज हामी श्रावणको महिनैभरि आज हामी व्रत उपास हामी बसिरहौँ। सोमबारको दिन आज हामी अनेकौँ शिवालयमा गएर आज हामीले बेलपत्र जल आज हामी चढाउँ। त साथसाथै कि यो श्रावणको महिनामा भक्तजनहरू कि आज भगवान शङ्करको आराधना गर्छन्, भगवा वस्त्र पहिनेर आज कि जल बोकेर कमण्डलमा जल लिएर गएर टाढा टाढा खाली पाउ हिँडेर कि उहाँहरूले गङ्गाजल शिवलिङ्गमा चढाएर जब आउने गर्छन्, शिवालयमा गएर परिक्रमा गर्ने गर्छन्, व्रत उपास गर्ने गर्छन्। तर यति गर्दा गर्दै पनि कि जब त्यो हामीलाई कि त्यो जुन शिवालयमा पुर्याउनेवाला जुन शक्ति चेतन ज्योतिर्लिङ्ग कि मानवभित्र विद्यमान छ र ऊ शक्तिलाई नजानिकन कि आज हामी बाहिर जति नै हामी धाए तापनि कि जसरी माता पार्वतीले कि सहस्र विष्णु नामको पाठ गरेकै जस्तो कि राम रमेति रामेति रमे रामे मनोरमे सहस्र नाम ततुल्यम राम नाम वरानने कि जति नै आज सहस्र नामको जाप गरे तापनि जबसम्म त्यो रामलाई चलाउनेवाला कि ऊ सीतालाई चलाउनेवाला कि शिवलाई चलाउनेवाला पार्वतीलाई चलाउनेवाला शिव और शक्ति कि आज मानवभित्र विद्यमान छ। तर ऊ शक्तिलाई नजानिकन जब हामी बाहिर मात्रै भ्रमण गरिरहन्छौँ, बाहिर मात्रै आज हामी भट्का खाइरहन्छौँ भनेदेखि कि आदरणीय श्रोताबिन कि त्यो शक्तिको हामीले आराधना गर्न सक्दैनौँ। त यो मनुष्य जीवनमा कि आज त्यो शक्तिलाई अनुभूति नगरे फेरि कहिले गर्ने। त त्यसै कारण कि यिनै कुराहरू सम्झाउँदै आज यो सत्सङ्गको माध्यमद्वारा कि जुन स्वयं भगवान शङ्करले माता पार्वतीलाई सुनाउनु भएको जुन सत्सङ्ग के सत्सङ्ग सुनाउनु भएको थियो कि जसरी एक उदाहरण हजुरहरूको माझमा राख्न गइरहेकी छु कि जसरी एक भक्त के थियो, अति नै श्रद्धालु जुन भक्त थियो, मृत्युलोकमा सधैँ सधैँ कि उसले आफ्नो घरमा सत्सङ्ग भजन कीर्तनहरू गराउने गर्थ्यो। त स्वयं सन्ध्याकालमा स्वयं भगवान शङ्कर माता पार्वती मृत्युलोकमा भ्रमण गर्दै गर्दै सधैँ नै त्यो भक्तको घरमा आएर उहाँले सत्सङ्ग सुन्ने गर्नुहुन्थ्यो। तर ऊ अति नै गरिब थियो, यति गरिब थियो उसलाई रोजी रोटीको लागि पनि अति नै हम्मे परिरहेको हुन्थ्यो। त एक दिन माता पार्वतीले कि त्यसरी सन्ध्याकालीन जुन सत्सङ्ग हुने गर्थ्यो त सत्सङ्गमा आएको घडीमा त्यो जो गरिब भक्त थियो त उसले केही दिनको केही व्यवसाय केही कर्महरू गरेर केही उसले रोजी रोटीको निम्ति केही रुपियाँ कमाउँथ्यो। तर त्यो कमाएकोबाट पनि उसले केही छुट्याएर कि त्यसरी आफ्नो घरमा सधैँ सधैँ भजन कीर्तन सत्सङ्ग गर्ने गर्थ्यो। साथसाथै कि केही आउने भक्तहरूलाई प्रसादहरूको पनि उसले व्यवस्था गर्ने गर्थ्यो। त एक दिन माता पार्वतीले उसको त्यो गरिबी अवस्था देखेर कि भन्नुहुन्छ कि हे प्रभु, तपाईको यो गरिब भक्त उसलाई आफ्नो परिवारको पालन पोषणको निम्ति कति हम्मे परिरहेको छ। तर यस्तो नाजुक अवस्थामा पनि उसले के गर्छ, सधैँ तपाईको भक्ति आराधना यसरी गरि नै रहेको हुन्छ। त त्यसकारण तपाईले यो गरिब भक्तको लागि केही न केही त कृपा गर्नुहोस्। तब भगवान शङ्कर माता पार्वतीलाई भन्नुहुन्छ कि अरे पार्वती, तिमीले जो यो गरिब भक्तको लागि कृपा गर्नुहोस् भनेर भनिरहेकी छौ, तर मैले यो भक्तको माथि केही कृपा गरे भनेदेखि उसले मेरो भक्ति मेरो आराधना उसले बिर्सिन्छ, छोडिदिन्छ। त त्यसकारण यो कुरा नगर तिमीले, किनकि जसकोमा
केही पनि छैन, जो गरिब छ तिनी निर्धन छ, त उसैले नि के गर्छ त भगवानको याद गर्छ, बारबार मेरो सुमिरन गर्छ, चिन्तन गर्छ। दुख में सब सुमिरन करे, सुख में करे न कोई, जो सुख में सुमिरन करे तो दुख काहे को होई भनेर यसरी सम्झाएको छ। त जब दुःखको घडी आउँछ त्यतिखेर हर भक्तले के गर्छ त मेरो याद गर्छ, स्मरण गर्छ। त माता पार्वतीले फेरि भन्नुहुन्छ कि अरे प्रभु केही न केही त उमाथि दया गर्नुहोस्, कृपा गर्नुहोस्। तब भगवान शंकरले माता पार्वतीको आग्रहमा कि जब भजन कीर्तनको सत्संगको जब कार्यक्रम समाप्त हुन्छ तब जाने बेलामा आफू बसेको जुन आसन थियो त त्यो आसनको मुनि 79 अशरफी उहाँले छोडिराख्नुहुन्छ। तब सबै भक्तहरू भजन कीर्तनको बादमा सबै आफ्नो आफ्नो घरतर्फ लाग्छन्। तब भक्तहरू बसेको आसनहरू उठाउँदै उठाउँदै जब त्यो गरिब भक्त जान्छ त जानेरी भगवान शंकर बस्नु भएको त्यो उसको मुनि 79 अशरफी उसले भेट्दछ। त त्यो 79 अशरफी भेटिसकेपछि अरे यति 79 मात्रै किन छोडेको, यसलाई 100 पुर्याएर छोडिदिएको भए पनि त हुन्थ्यो भनेर उसले के गर्छ, भोलि पल्टदेखि त्यो 79 मा 100 बनाउनुको लागि ऊ लागि पर्छ। उसले बनी बुटो गरेर जे कमाएर ल्याएर कि जुन भजन कीर्तन सत्संग भक्तहरूको लागि केही प्रसादको व्यवस्था उसले गर्थ्यो त त्यो सबै उसको त्यो दिनदेखि कटअप हुन्छ। त उसले के गर्छ, यो 79 चाहिँ यसलाई 100 बनाउँछु अनि मात्रै म के गर्छु, फेरि म मेरो घरमा सत्संग राख्छु, भक्तहरूलाई बोलाउँछु, इष्ट मित्रलाई बोलाउँछु भनेर त्यसमा ऊ लागि पर्छ। त गर्दा गर्दा जब त्यो 100 बनाउनुको चक्रमा उसले के गर्छ कि जुन आफ्नो घरमा लगाइरहेको भजन कीर्तन सत्संग यो सबै छोडेर ऊ के गर्छ त त्यो 100 बनाउनुमा ऊ लागिरहन्छ। धेरै हप्ता बितेर गयो, महिना बितेर गयो, वर्षौं बितेर गइसके, उसले आफ्नो घरमा सत्संग लगाउनु, भजन कीर्तन भक्तहरूको आवत जावत यो सबै बन्दी भयो। त एक दिन माता पार्वतीले भगवान शंकरलाई भन्नुहुन्छ कि अरे कि जुन पृथ्वी लोकमा तपाईको एक गरिब भक्त थियो, त जुन दिन तपाईले कृपा गरेर आउनु भयो ऊ माथि त्यो दिनदेखि त उसले कहिल्यै पनि आफ्नो घरमा सत्संग भजन कीर्तन उसले लगाएको छैन, भक्तहरूलाई बोलाएको छैन र हामी पनि उसको घरमा पुगेको छैनौँ अहिलेसम्म। प्रभु जाउँ न, आज त जाउँ उसको घरमा भनेर माता पार्वतीले आग्रह गर्नुहुन्छ। तब भगवान शंकर मुस्कुराउँदै माता पार्वती भगवान शंकर त्यो गरिब भक्तको घरमा आइपुग्नुहुन्छ। त घरमा आइपुग्दाखेरि उसको घरमा त अन्धकारले छाएको छ। त त्यतिखेर माता पार्वती भन्नुहुन्छ कि अरे प्रभु तपाईको भक्तको घरमा त सधैँ अति नै प्रकाशित हुन्थ्यो, सधैँ आनन्द छाइरहेको हुन्थ्यो। ऊ गरिब भए तापनि त उसको घरमा भजन कीर्तन भक्तहरूको यति धेरै चलपल भइरहेको हुन्थ्यो। तर आज त के हो यस्तो, शमशान घाट जस्तो अन्धकार छ, यो के हो यस्तो भनेर माता पार्वती भन्नुहुन्छ। त त्यतिखेर भगवान शंकर भन्नुहुन्छ कि हे पार्वती यो तिम्रै कृपा हो, तिम्रै दया हो कि जब तिमीले भक्तमाथि कृपा गर्यौ, दया गर्यौ र मैले तिम्रो आग्रहमा उसलाई मैले 79 अशरफी मैले छोडिदिएको थिएँ र त्यो 79 मा ऊ 100 बनाउनुमा लागेको छ र उसलाई जति पनि उसले कमाएकोबाट कहिल्यै पुगेको छैन। जुन दिन उसको पासमा केही थिएन, ऊ गरिब थियो, त उसलाई सब कुछ पुगेको थियो। तर कि आज जब तिमीले ऊ माथि कृपा गर्यौ, दया गर्यौ, तब हेर कि आज उसले आफ्नो घरमा सत्संग भजन कीर्तन प्रभु गुणगान यो सबै बिर्सेर भुलेर ऊ आफ्नो कमाउनुपट्टि लागेको छ। त त्यसकारण म भक्तलाई कहिल्यै पनि
कि सुख दिदिन, आनन्द दिदिन, किनभने जब सुखको घडी आउँछ, आनन्दको घडी आउँछ, संसारको माया विषय भोगको दलदलमा जब मेरो भक्त फसिसकेपछि ऊ त्यो किचडबाट निस्किनु सक्दैन, त्यो हिलो दलदलबाट निस्किनु सक्दैन, किनकि एक हिलो संसारमा खुट्टा फसिसकेपछि, झाकिसकेपछि निकाल्नु अति नै गाह्रो हुन्छ। त त्यसकारण मेरो भक्तलाई यो मायामा म कहिले पनि फसाउनु चाहदिन थिएँ, तर यो तिम्रो के भयो त कृपा भयो, दया भयो भनेर त्यसरी भगवान शङ्कर माता पार्वतीलाई भन्नुहुन्छ। त त्यसकारण आदरणीय श्रोताबिन, त साँच्चै नै आज हेर्नुहोस्, संसारको माया विषय भोगले त मानवलाई के गर्छ, प्रभुको भक्तिबाट, ईश्वरीय अनुभूतिबाट, आत्मा दर्शनबाट अति नै टाढा बनाउँछ। त त्यसकारण संसारको माया विषय यो दलदलबाट माथि उठ्नुको निम्ति कि जब आज हामीलाई त्यो प्रभुको हर समय कृपा चाहिन्छ, जब उसको कृपा आज हामीलाई आन्तरिक ज्ञानको अनुभूति गर्नुको निम्ति जब कृपा भइसकेपछि आज संसारको माया विषय भोग र जति पनि आज हामी यो संसारको जुन समय समयको जुन भक्तिको मार्ग आज तपाईँ हाम्रो अगाडि आइ नै रहन्छ। यो श्रावणको महिनामा हामी भगवान शङ्करको अति नै हामी निकट भक्त आज हामी हुन्छौँ। जब भदौ लाग्छ प्रभु कृष्णको आज हामी भक्त हुन्छौँ। त्यसै गरेर समय समयमा यी महिनाहरू, यी भक्तिका महिनाहरू त आइ नै रहन्छन्, तर यी आएका जुन हाम्रा भक्तिका मार्गहरूलाई के उजागर गर्नुको निम्ति, आत्मसात गर्नुको निम्ति सर्वप्रथम जुन सत्सङ्ग भगवान शङ्करले माता पार्वतीलाई सुनाउनु भयो, त्यो सत्सङ्गको आज मानव जीवनमा अति नै आवश्यकता छ। त सत्सङ्ग बिना आज हामीलाई त्यो ईश्वरीय ज्ञानको अनुभूति हुन सक्दैन। ईश्वरीय ज्ञानको अनुभूति नभइकन आज जुन ध्यान स्वयं भगवान शङ्करले माता पार्वतीलाई सम्झाउँदै स्वयं आफै पनि जुन ध्यानको अनुभूति गर्नुहुन्थ्यो, महादेव कहे निर्वाणी सुनो गिर्जा अमर कहानी भनेर अमर ज्ञानको बोध गराउनुहुन्थ्यो। जब प्राण अपानको ज्ञान जसलाई हामी प्राणायाम भन्छौँ, त त्यो प्राण अपानको ज्ञान प्राप्त गर्नुको निम्ति पनि शिवजी जस्तो गुरुको आज हर मानवलाई आवश्यकता पर्दछ। जब हामी शिवजी जस्तो, प्रभु कृष्ण जस्तो गुरुको सानिध्य प्राप्त गरिसकेपछि मात्रै आज त्यो ईश्वरीय शक्ति, आफूलाई चलाउनेवाला शक्तिको अनुभूति हुँदछ। तब संसारको कर्म गर्दा गर्दै पनि त्यो विषय भोग र मायादेखि माथि उठेर आफू भित्रको त्यो चलायमान शक्तिको अनुभूति गर्दै यो मानव जीवनलाई धन्य र महान बनाउने अवसर प्राप्त गर्न सकिन्छ। त साथसाथै यो श्रावण महिनाको जुन भक्ति पनि अति नै के हुन्छ त पूर्ण हुन्छ। नभए हर साउन, हर सालको साउन आउँछ, हामी बेलपत्र, दूध, जल आज हामी चढाउँदै जान्छौँ, तर त्यसको यथार्थलाई नबुझ्नुको कारणले गर्दा भक्तिको मार्ग आज मानव जीवन प्राप्त गरेर पनि अधुरो नै रहन जान्छ। त त्यसकारण त यस्तो महान अवसर मनुष्य जीवन प्राप्त भएको छ र यस्ता कि जुन भक्तिका महिनाहरू कि आज मानवलाई नै मार्ग निर्देशन गर्नुको निम्ति आज महान पुरुषहरूले तपाईँ हामीलाई बताइरहनु भएको छ र यी मार्गहरूलाई फलो गर्दै जीवनलाई धन्य र महान बनाऊ भन्दै मेरा भनाइहरू अन्त गर्नेछु। हरिओम तत्सत।